आगामी जेठ 31 गते हुन लागेको दोस्रो चरणको स्थानीय तहको निर्वाचनलाई प्रभावकारी बनाउन मोरङको विराटनगर, लेटाङ, भोगटेनी, पथरी, सनिसरी र बेलबारी लगायतमा कलाकारहरूले नाटक प्रस्तुत गरेका छन्। पहिलो चरणको स्थानीय तहको निर्वाचनमा धेरै मतबदर भएका कारण दोस्रो चरणको निर्वाचनमा बदर हुन नदिनको लागि राष्ट्रिय नाचघरका कलाकारहरूले देशका विभिन्न स्थानहरूमा भोट नाटक देखाउन थालेका हुन्। मतदाता शिक्षालाई बढी प्रभावकारी बनाउन 640 जना मतदाता शिक्षा कार्यकर्ता र स्वयंसेवकहरू परिचालन गरिएको भए पनि नाटकबाट धेरै मानिसहरूले छिट्टै बुझ्न सक्ने भएकोले भोट नाटक देखाइएको क्षेत्र निर्वाचन आयोग विराटनगरले जनाएको छ।